हाई सबैजनालाई आज म तपाईँहरूलाई बिबिएस फर्स्ट इयरमा अकाउन्टिङ प्रोसेसको अकाउन्टमा चाहिँ हामी अकाउन्टिङ प्रोसेसमा चाहिँ तपाईँलाई जर्नल इन्ट्रीको बारेमा चाहिँ तपाईँलाई गर्दैछु र यो बिबिएस फर्स्ट इयरको न्यू कोर्सको यो पार्ट टूमा अकाउन्टिङ प्रोसेसको पार्ट टूको लागि चाहिँ हामीले गर्नुपर्छ। पार्ट वानमा चाहिँ हामीले अकाउन्टिङ इक्वेसन पढ्यौँ र पार्ट टूमा चाहिँ हामी जर्नल इन्ट्री पढ्छौँ र जर्नल इन्ट्री पढ्नको लागि केही तपाईँहरूले रुल्सहरू बुझ्नुपर्छ र केही कन्फ्युजनहरू हुन्छ भने तपाईँले कमेन्ट गर्नुहोला र म एमके सर तपाईँहरूको रिप्लाई चाहिँ म छिटोभन्दा छिटो दिन्छु। सो अब हामी बोर्डमा लागौँ है त। सो बिबिएस फर्स्ट इयरमा अकाउन्ट्समा चाहिँ आजको पार्ट भनेको हाम्रो जर्नल इन्ट्री छ। हेर्नुहोस् त ल, जर्नल इन्ट्रीमा चाहिँ हामीले दुईवटा कुरा चाहिँ एकदमै बुझ्नुपर्छ। कस्तो कुराहरू भन्दाखेरि डेबिट र क्रेडिट भन्ने पार्ट। ल हेर्नुहोस् त, डेबिट र क्रेडिट। सो डेबिट भनेको के छ? व्हाट कम्स इन, जे आउँछ त्यो डेबिट हुन्छ। सेकेन्डमा, अल एक्सपेन्सेस आर डेबिट। थर्डमा, अल एसेट्स आर डेबिट। यो तिनवटा कुरो चाहिँ तपाईँले जर्नलमा चाहिँ डेबिटलाई हुनलाई चाहिँ बुझ्नुपर्छ है त। सो अब क्रेडिटमा चाहिँ व्हाट गोज आउट, जे जान्छ त्यो चाहिँ तपाईँको के हुन्छ? क्रेडिट हुन्छ। हेर्नुहोस् है त, अल इन्कम भनेको तपाईँको के हुन्छ? क्रेडिट हुन्छ। अल लाइबिलिटिज भनेको के हुन्छ? यो पनि क्रेडिट हुन्छ। सो हामीले चाहिँ जहिले पनि तपाईँको के हुन्छ जर्नल इन्ट्रीमा चाहिँ डेबिट र क्रेडिट, डेबिट भनेको व्हाट कम्स इन व्हाट गोज आउट, डेबिट भनेको एसेट्स, क्रेडिट भनेको लाइबिलिटिज, डेबिट भनेको एक्सपेन्सेस, क्रेडिट भनेको इन्कम। सो हामीले चाहिँ यति चाहिँ यसको एउटा रुल्सहरू हुन्छ। अब तपाईँले जहिले पनि जर्नल इन्ट्री गर्नको लागि यति रुल्सलाई फलो गर्नुभयो भने हुन्छ। र जर्नल इन्ट्री पनि हाम्रो नर्मली लेजर दिएको छ भने तपाईँको 10 मार्क्समा वा 15 मार्क्समा चाहिँ हाम्रो बोर्ड इक्जाममा चाहिँ आउन सक्छ है त। सो तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ यो हुन्छ। ओके, सो अब हामीले चाहिँ तपाईँको बुकको जुन चाहिँ अस्मिता पब्लिकेसनको छ पेज नम्बर 121 है, जर्नल इन्ट्री भनेर एउटा गर्न गइरहेको छु। सो सबैजनाले हेरिदिनु होला र यो चाहिँ पेज नम्बर बुकको पेज नम्बर 121 हो र यो पार्ट टूमा पर्छ हाम्रो अकाउन्टिङ प्रोसेसको है। र मैले यो पार्ट बाई पार्ट तपाईँहरूलाई क्वेसनहरू राख्दैछु, तपाईँहरूले त्यहाँबाट हेरेर पढ्न सक्नुहुन्छ। ओके, सो क्वेसन नम्बर 9 सल्युसन हेर्नुहोस् है त। सो जर्नल इन्ट्रीको लागि पहिला सुरुमा डेट अर सिरियल नम्बर भनेर हामी भन्छौँ। सो तपाईँले यसलाई डेट पनि भन्न सक्नुहुन्छ। त्यस पछाडि अकाउन्ट्स टाइटल दिनुहोस्, पार्टिकुलर्स दिनु, अकाउन्ट टाइटल्स। ल, यो चाहिँ तपाईँको भयो पिआर भनेको लेजर फोलियो टाइपको भयो। पिआर एलएफ लेख्दा हुन्छ, पिआर लेख्दा हुन्छ। अब तपाईँको डेबिट अमाउन्ट र क्रेडिट अमाउन्टको चाहिँ ल यसरी तपाईँले बनाइदिनु होला। ओके, सो यो फर्मेट भनेको जर्नल इन्ट्रीको लागि सधैँ हुन्छ र तपाईँले जर्नल इन्ट्रीको रुल्सहरू मैले तपाईँलाई भनिसकेँ है त। सो अब हामीले हेर्छौँ ल, फर्स्टमा हेर्नुहोस् त, फलोइङ ट्रान्जेक्सन आर प्रोभाइडेड टु यु भनेर दिइरहेछ 9 नम्बरमा र के भनिरहेछ जनवरी 1 चाहिँ बिजनेस स्टार्टेड विथ क्यास रुपिज 20,000 रे। सो 20,000 चाहिँ तपाईँको भनि 20,000 चाहिँ बिजनेस स्टार्ट गऱ्यो रे। सो डेटमा जनवरी 1 हेर्नुहोस् त, सो तपाईँले जब बिजनेस स्टार्ट गर्नुहुन्छ नि जे कुराले गर्नुहुन्छ त्यो डेबिटमा हुन्छ। सो क्यास अकाउन्ट डेबिट र यो जहिले पनि टु क्यापिटलको लागि हुन्छ। हेर्नुहोस् त, क्यास अकाउन्ट डेबिट टु क्यापिटल अकाउन्ट। अब तपाईँको के हुन्छ नाइरेसन हामीले लेख्नु पर्यो। सो तपाईँको बिइङ वा हामीले के गर्न सक्छौँ टु भनेर पनि दिन सक्छौँ। सो के गरिरहेछ बिइङ
started business with cash. अब यसमा कहिले काहीँ क्यापिटलहरू अब लाइक कस्ट अफ गुड्स सोल्ड स्टकहरू फर्निचरहरू दिन सक्थ्यो त्यो पनि हामीले राख्न मिल्थ्यो सो 20,000 डेबिटमा राख्नुहोस् 20,000 क्रेडिटमा राख्नुहोस् ल सबैजनाले ध्यान दिने कुरा चाहिँ अब अर्को कुरा चाहिँ जेन थ्रीमा गुड्स पर्चेज फर क्यास हेर्नुहोस् है त पर्चेज भनेको खर्च छ सो पर्चेज अकाउन्ट डेबिट टु क्यास अकाउन्ट हेर्नुहोस् त बिङ पर्चेज गुड्स अन क्यास भनेर लेखिदिनु होला सो कति छ तपाईँको 10,000 ल सो यो चाहिँ अब मानौँ न यो पर्चेज गरेको ठाउँमा चाहिँ जब कुनै मेसिनरी फर्निचरहरू नाम दिएको भए चाहिँ हामीले के गर्थ्यौँ तपाईँले त्यो नाम लेख्थ्यौँ कि जसरी फर्निचर तपाईँले पर्चेस गर्नुभएको छ भने फर्निचर टु क्यास हुन्थ्यो क्या यसरी तपाईँहरूले गर्नु पऱ्यो है त अब तपाईँको जेन सेभेनमा हेर्नुहोस् त जेन सेभेनमा चाहिँ फर्निचर पर्चेजै भनिरहेको छ ल हेर्नुहोस् सो सामानको नाम दिएको छ भने सामान पायौँ सो फर्निचर अकाउन्ट डेबिट टु क्यास अकाउन्ट हेर्नुहोस् त 5,000 भनेको छ अब बिङमा चाहिँ हामीले के राखिदिने पर्चेज फर्निचर अन क्यास भनेर दिने फर्निचर अन क्यास ल सो यसरी हामीले तिनवटासम्म चाहिँ जर्नल गऱ्यौँ हेर्नुहोस् त ओके सो अब एउटा लास्टमा चाहिँ तपाईँको के छ भन्दाखेरि अब हेर्नुहोस् है सो तपाईँको लास्टमा एउटा अर्को छ सो यसमा चाहिँ क्यास पे टु सप्लायर भनिरहेछ सो हेर्नुहोस् त जेन नाइनमा हेर्नुहोस् है सबैजनालाई क्यास पे टु सप्लायर भनेको कसले पाउने भयो सप्लायरले सप्लायर अकाउन्ट डेबिट टु हाम्रो के गयो क्यास गयो बिङ क्यास पेड टु सप्लायर ल हेर्नुहोस् त यसरी तपाईँले डेबिट र क्रेडिट तपाईँहरूले गरेर यसरी चाहिँ 3,000 अब टोटल गर्नुहुन्छ भने टोटल गरेर पनि राख्न सकिन्छ सो जर्नल इन्ट्रीमा यसरी बुझ्ने कि डेबिट भनेको वाट कम्स इन एसेट्स एक्सपेन्सेस क्रेडिट भनेको वाट गोज आउट इन्कम र लायबिलिटिजको पार्ट चाहिँ हुन्छ ओके सो तपाईँहरूलाई केही कन्फ्युजन भएको छ तपाईँलाई भने कमेन्ट गर्नुहोस् है र म तपाईँको कमेन्टको चाहिँ रिप्लाई गर्छु है त हस् थ्याङ्क यू